म अगाडि हिँडौँ। यो दुर्वा त निस्क्यो भने त खतम हुन्छ त यार। घर निस्क्यो भने कि कहाँबाट जाने यताबाट ल राम्रो छ भन्छौ तिमीले यार। यहाँ खुट्टाले उयो छोडिसक्यो कि यहाँबाट माथि उफ्रिन पायो अनि बल्ल यो ऊ हो क्या सानो बाँझो बाँझो भन्ने हो कि अच्छा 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 कतिका यो लगेर त छाडा देख्थ्यो त त्यहाँ यहाँनिर हो छाडा है होइन। हेर्ने हो हेर्ने हो छाडा यस्तो खतरा रहेछ।